कस्तो मजाको बस्ती छ नि त यो बस्ती चाहिँ म प्रायः भ्लगमा देखाइरहन्छु क्या। चियाबारी कति सजिलो छ, सजिलो छ नि ल्याएर लगे नि। ए हजुर, यो चाहिँ त्यसको बच्चा होइन नि, त्यो चाहिँ त्यसको नातिनी हो। ए र त यस्तै थियो नि त, तर ठुलो थियो है त्यो चाहिँ, यस्तै थियो हजुर। एक दर्जन अन्डा खाने मान्छे हुन्छ नि, एक दर्जन खान्छु भन्छ, तिनवटादेखि खानै सक्दैन। अर्को अलिक त खाँबा गाडेर टिनलाई अलिक पर सारे, नभए त उयाँनिर ठ्याप्पै टाँसिएको थियो। सिङ्बोलीको ज्वाइँ र दिदी छोरा आएर यसलाई चाहिँ खुल्ला बनाउनु है मामा, यो भोगटे पनि काट्नु टिन पनि सार्नु भन्दै कराइरहेको थियो कि। नमस्ते, वेलकम टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। हाम्रो यो दैनिकी लिएर फेरि पनि उपस्थित भएको छु। आज मौसम एकदम चिसो कि कस्तो भन्नु, यसलाई अब चिसो त होइन, गर्मी चाहिँ गर्मी नै छ, तर जे होस् हुस्से फगी छ क्या साथीहरू। आज जेठको महिना होइन, एकदम फगी छ। त्यो भएर पनि बिहान चाहिँ भ्लग बनाउनै सकेन, एकदम मान्छे नै नदेखिने फगी। त्यो भएर अहिले अलिकति फगी हटेर चाहिँ मैले सुरु गर्दैछु। अब चाहिँ आज चाहिँ हामी विशेष गरेर त्यो के परे, हामीले हिजो रोपेको गोदावरी होइन, गोदावरी पम्पम हिजो हामीले रोप्यौँ। अनि त्यो चाहिँ कस्तो भने, हिजो होइन अस्तिको दिन होला, हिजो अस्तिको दिन पहिले, त्यो चाहिँ हाम्रोमा चाहिँ थोरै भेराइटी, अनि हाम्रो स्कुलको स्टाफ एकजना म्याडम हुनुहुन्छ, उहाँकोमा चाहिँ अलिकति नयाँ भेराइटी छ भनेर सुने। कुकु अघि बिहान पनि त्यहाँ कराउँदै थियो, कुकुर कराउँदै साथीहरू त्यहाँ। अनि हामी त्यहाँनिर त्यो पम्पम लिन जान्छौँ होला सायद होइन, अलिकति घाँस काटिराखेर पम्पम लिन जान्छौँ। त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ, कृपया भिडियो हेर्दै गर्नु होला साथीहरू। ब्याकग्राउन्डमा कुकुरको आवाज आइरहेको छ, यहाँ बाँसमा कराउँदैछ क्या, त्यो बाँसमा चाहिँ उता माथि पनि छ कि साथीहरू, कराउँदैछ क्या त्यहाँ बसेर। त मजा, अब त कुकुर कहिलेसम्म कराउँछ, कुकुरको आवाज आउँछ नि साथीहरू। मकै हेर्नुहोस् है कस्तो आएको छ, आधी मकै त भाँचिदिएको छ, पछाडिपट्टि त मकै नै छैन क्या, सार्नुपर्ने छ साथीहरू। अनि छेउछेउको दिपाले गोडे चाहिँ दिन्छ, भटमास कस्तो मजाले आएको छ है। हाम्रो रन्जु बहिनीले चाहिँ भटमास यो भित्र चाहिँ नरोप्नु भन्नुभएको थियो, हो रहेछ क्या, त्यो भित्रभित्रको भटमास त भएन, कुहियो, खुल्ला ठाउँमा रोप्नु पर्दो रहेछ। अनि यो बाटो अस्ति फाँडेको त्यो पनि सबै होला, मेरो दबाई सबै फाँडेछ, फाँडिदिनु होइन, यो चाहिँ लैजाउँ न त, यो सुकाएर राख्ने, यो चाहिँ मैले राखेको दबाई चाहिँ दिपाले फाँड्दैछ नि साथीहरू, यो सुकाएर राख्नु न, म बिहान दिन्छ खाइले, उयो पनि निकाल न, उता छ त्यो पनि निकाल त, हातले हातले, यो चाहिँ दबाई हो नि त साथीहरू, मैले यो दबाई भनेर राखेको कि दिपाले दिउँसो सबै खोर्सानी गोडेछ है। आज यो चाहिँ कहाँ राख्नु राख्नु, यहाँ मल भएकोमा यो उयो छ नि नेभारा, त्यो हो त्यसको फेदमा लगाइदिनुपर्छ, यहाँ गोडेछ हाम्रो के पो यो फर्सी पनि यहाँसम्म आइपुग्यो, माथि चाहिँ बोट चाहिँ होइन, कस्तो मजाले बोट आएको छ के चाहिँ, ए ल। अनि यस्तो बिजोग भयो नि साथीहरू मकै चाहिँ, यहाँ हेर्नुहोस् न, कति उठाएँ मैले र पनि सकिनँ क्या, यस्तो राम्रो मकै आएको थियो है, धानसम्म भर्खर सुरु हुँदैछ, कस्तो दामी, तर यो त नि फर्सी यसो यसो लगेर यता मकै बारीमा लगाइदिनुपर्छ, होस् न खोर्सानीले काम दिँदैन। अनि यो चाहिँ नि हामीले हाइब्रिड भनेर रोपेको मकै चाहिँ यसरी अग्लो चाहिँ कसरी आयो, कस्तो लाग्यो मलाई त, लोकल मकै जस्तो आयो क्या साथीहरू, एकदम हाइटमा गयो, लु जाउँ हामीलाई ढिलो हुन्छ, पर कहाँ पुग्नुपर्ने। ओके साथीहरू, भिडियो हेर्दै गर्नु होला, हामी अलिकति घाँस काटेर परसम्म जान्छौँ क्या आज, त्यही सम्बन्धको भिडियो हजुरहरूलाई पस्काउँदैछु आज। आज यिनीहरूले कति खायो, ए हो आज यिनीहरूलाई यो नेपियर लगाइदिएको खानै मानेन अरे, कि मौरे त झन् खानै मान्दैन है, ठिक छ यतिकै खाँदै गर्छु म, खाऊ तिमीहरूले यो नखाएर हुन्छ, यहाँ सिमीले फलेको हेर्नुहोस् है साथीहरू, कहाँ फलेको छ, तँ फलेको छ भने नि सिमीले। अब आज चाहिँ हामी यतैपट्टि यो दुधहरू झार्नु साथीहरू, बाख्रा खोर छेउमा छैन अप्ठ्यारो, तिमी टिप्नेलाई चाहिँ बरु अप्ठ्यारो, उँधो झर्छ नि त, हो यहाँ झार्छौँ है साथीहरू, आज दुधीलाई यो दुधले झार्ने क्या,
दुधिलो झारौँ कि किम्बु झारिदिउँ त हौ दुधिलो झारौँ ल यो दुधिलो झार्ने साथीहरू हामी म चाहिँ रुख चढ्छु अब क्यामरामेन चाहिँ उहाँ हुन्छ मदन सर चाहिँ रुखमा चढिसक्नु भएको छ है हो काट्नु पऱ्यो नि त घाँस साथीहरू छु पानी थिएछ रुखमा खुबै जानौँ भनेको त भएन नि दौरा पनि रहेछ आजलाई चाहिँ यति नै हेरे साथी रुखतिर पनि अल्झे छ उतैपट्टि लगेर छाप्यौँ ल त्यहीँबाट उकालो फ्याँकेर नटेकिकन खाँदैन त्यो टेकेको जस् आयो हुन्छ के म तान्छु नि उकालो उँधो पनि निकै छ नि घाँस ल म अब यसलाई चाहिँ उकालो तान्छु है म यहाँबाट चाहिँ उकालो तान्नुपर्छ नि साथी यसलाई चाहिँ लिएर यता राख्यो होइन बिस्तारी है चर्छ है यसरी गर्नु पऱ्यो नि त यो चाहिँ हाम्रो यो डालहरू चाहिँ अहिले छाँच्नुपर्छ होला कति छ अब निकै छ त्यो हल्लाउँदा झरिहाल्छ हल्लाउ त त्यसलाई पुऱ्याइला परेन नि त्यो हो त्यो तलालाई मात्रै अझै एकताल हल्ला त झर्छ बास भयो त अझै एउटा छ होला त्यो होइन कि छैन त्यति हो अब उक्ला के त नि घाँसले पुग्छ होला हुन्छ होस् पुग्छ आज चाहिँ किम्बुको घाँस है साथीहरू यिनीहरूलाई यो चाहिँ बिहानलाई बिहानको लागि पनि रेडी भयो अब अहिले चाहिँ हामी किम्बुको घाँस लगाइदिने यो चाहिँ त्यति खाइदिँदैन क्या यिनीहरूले नेपियर चाहिँ अब हामी लाउँछौँ किम्बुको घाँस बाख्रालाई तिनीहरू त अगाएको छ यिनीहरूलाई चाहिँ अलिक हालिदिनुपर्छ आज बेलुकाको घाँस लगाइछु रहेछ फेरि कति बज्यो टाइम पनि थाहा छैन हामी कति बज्यो होला है बिहानलाई साथीहरू यो घाँस चाहिँ अहिले किन्नु खाँदैछ बिहान दुधिलो हाम्रो बाख्रालाई त दसै भइरहेको छ अब चाहिँ हामी
बिहानको लागि सब्जी यो त के भएर साह्रै तल झरेछ त यो चाहिँ छ नि त साथीहरू यो टिप्नुपर्छ क्या यो खाएको खाएको घरमा रहेछ यो त के भएर झरेछ नि मुन्टा त हामी कति खानु लाग्छ अमै खान्छौँ नि साथीहरू इस्कुसको मुन्टा खानालाई साह्रो राम्रो स्वास्थ्य होइन धेरै रहेछ त आज त पुरै दिन भयो नि नखाएको यता पनि छ यता पनि छ उद्धोपट्टि गएको होला हौ हेर त उद्धोपट्टि हो यहाँ माथि माथि चढेको हुन्छ कि यस्तो रहेछ निकालिदिइहाल्नुपर्छ रुखतिर जान्छ कि पछि फल टिप्नु पनि सकिँदैन त गएकोहरूलाई चाहिँ टिपिहाल्नुपर्छ पुग्छौँ होला हौ यहाँ एउटा फलेछ नि अब चाहिँ फल्न सुरु भएछ साथीहरू यहाँ एउटा चिचिला देखियो यहाँनिर पातलो फल्छ क्या इस्कुसले ए ऊ त्यो त अलिक ठुलो भइरहेको रहेछ नि यहाँ रहेछ साथीहरू हियर इट इज ए ल अब हप्ता दिनमा चाहिँ इस्कुस खुवाइदरो हुने रहेछ तर पत्ता टिपौँ ल अब सन्डे चाहिँ यो पत्ता जति धेरै भयो फल्दैन क्या लु हुन्छ पुग्छ होला सिक्कल कहाँ राख्यो मजाले घाम पो लाग्यो त साँझमा साथीहरू हामी चाहिँ पर हाम्रो स्टाफकोमा साथी भनौँ न कमा जाँदैछौँ क्या यो फुलको सामान्य बिरुवाहरू लिनको लागि थोरै एक दुईवटा मात्रै त्यतातिर जाँदैछौँ भिडियो हेर्दै गर्नु होला साथीहरू दिपा लाग्यो अघि अघि जाँदैछौँ है साथीहरू चियाबारीको माझबाट प्रायः हाम्रोतिर चियाबारी धेरै छ नि त त्यो भएर सबैतिर हिँड्दाखेरि चियाबारीको सिन चाहिँ आएकै हुन्छ कि अहिले हामी यो जुन चियाबारीबाट हिँड्दैछौँ यो चाहिँ हाम्रो बडाको चियाबारी हाम्रो बाबाको दाजुको चियाबारीबाट हामी जाँदैछौँ अब यहाँबाट चाहिँ यसो ओह्रालो छोडेर यता गयौँ भने चाहिँ अब यता हाम्रो गाउँतिर छिर्छ है हामी यहाँबाट चाहिँ यसो जान्छौँ यहाँबाट जान्छौँ कि उकालो हिँडेको छ साथीहरू अहिले चाहिँ थोरै उकालो भनौँ न त्यस्तो धेरै पनि होइन पछि पछि आउँदै हुन्छ रातो पुतली जस्तो मान्छे पर देखिरहेको छ दिपालाई अहिले हामी चाहिँ ठ्याक्कै यहाँ दिपाहरूको चियाबारीमा आइपुग्यौँ क्या यस्तैतिर पनि देख्नु भयो नि यो हाम्रो ससुरालीको चियाबारी अब यहाँबाट उँदो गयो भने ससुरालीतिर यो तेर्सो जान्छ फेरि यहाँबाट अब जान्छौँ अब केही बेर हिँड्नुपर्छ त्यस्तो धेरै पनि पर्दैन अलैँची रोप्नुपर्छ सरले यहाँ चाहिँ अलैँचीले काम दिएन क्या त कहिले जङ्गलमा आइपुग्यौँ हामी साथीहरू जङ्गली चिलाउनेको फुल कति झरेको छ हेर्नुहोस् है चिलाउने नि खालको राम्रो
त हेर नि चिलाउने फुल कति झरेछ भुइँ भरि छ है साथीले बोट कहाँ छ अन्त बोट पनि देख्दिन त हामी ए यहाँ माथि रहेछ माथि रहेछ त्यहाँबाट झरेको छ काका नमस्ते यहाँबाट काका पनि हुनुहुन्छ नि त यहाँनिर काकाको खोर हेर्नु आएको नि एकछिन आमा अम्लिस अझै छ है सर बाख्रालाई त यो हो नि त हौ जुरेको घाँस जुरे साह्रो मजाले खान्छ है सर यहाँ गाई रहेछ त्यो चाहिँ हाम्रो उमेश सरको घरमा आइपुगेको छौँ साथीहरू हामी अहिले अनि मलाई सबैभन्दा मन परेको चाहिँ यहाँ चाहिँ मकै बारी मकै हेर्नु आऊ है यहाँ कस्तो मजाको हौ लोकल हो सर यो लोकलै हो सिमी पनि खानु हुँदो रहेछ क्या हो सिमी पनि सुरुबुरु भयो रहेछ नि हेर न मकै तर यहाँ त अब गाई बाख्रा सबैको मल जान्छ नि त यो फेरि पाक्दा पनि अमिलो हुने खालको पनि अमिलो हुने भने यो चाहिँ के पो नस्पति नस्पति त्यस्तो रहेछ हाइब्रिड हाइब्रिड यो अनि यहाँ तपाईँहरूको बोका चाहिँ अझै ठुलै छ नि एउटा एउटा चाहिँ त्यो गुम्बो सर यो घरमा साह्रै सुनसान हुँदो रहेछ यहाँ बोका छ भन्ने कुरा चाहिँ ऊ पर हामीलाई चियाबारीमै थाहा पाएको यसको गन्ध चाहिँ त्यहाँनिर आयो क्या हेर्नु त बोका कत्रो छ खसी कतिवटा छ मसिनो ए यहाँ चाहिँ सरको यहाँ खोले पकाउनु ठाउँ रहेछ है यस्तै चाहिने हामीलाई पनि एउटा खोले पकाउनु ठाउँ के परबाट ओसार्नुपर्छ नि सर हाम्रो त परबाट टिन पनि छ नपनि नहुने भयो नमस्ते हजुर हजुर आउँछ यहाँनिर के पो आलु काट्नु हुँदो रहेछ आलु हाम्रो त सबै हरियो भयो त हौ हावाले पनि भयो बोरामै राखेको पनि योपालि के भयो त्यस्तो भयो हामी अहिले फिर्ता निस्किन्छौँ नि कतै नजान्नु लगभग आधी घन्टामा त आइहाल्छौँ ल त्यहाँबाट 15 मिनट चिया खाने यहाँ अनि मैले जाने इस्कुसले यहाँ मजाले फल्न सुरु गरेछ है पत्ता टिपा चाहिँ यहाँ ठिक पारेको रहेछ के भएर पहेँले सर यो होइन पहेँल लिएर नि के भएर लो है लो है यहाँबाट चाहिँ हामी उँधो जान्छौँ मजाको बस्तीमा आइपुग्यौँ हामी अहिले यो बस्ती हुँदै हुँदै जान्छौँ कि हामी यो प्रायः हामी ससुराली जाँदा चाहिँ हिँड्ने बाटो पनि यही हो सबै मकै बारी मात्रै छ साथीहरू अहिले चाहिँ यहाँनिर हाम्रोतिरै फेरि कति मजाको हो मकै पनि मकै बारी कस्तो सप्रेछ र मकै त मकै कालो कालो बोट छ त न्यानो आएको थुप्रो कहिले भत्कायो बहिनी यो भन्छ ए किचन त यहाँ होइन र पल्लोपट्टि ए लजाउँदैछ नि लजाउँदैछ हाम्रो अपेक्षा साह्रै अपेक्षा लजाउँदैछ नि पारा छ अपेक्षा अब अपेक्षा यहाँ पनि काट्नु थालेछ नि पेयर चाहिँ यति बेला रहेछ काट्ने है यहाँ पनि किरा लागेछ मकैलाई अब यो मूल बाटो छोडेर हामी सर्टकट जाँदैछ साथीहरू तल विकास दाजु आउनु हुँदो रहेछ लड्छ लड्छ बिस्तारै यहाँबाट पर देख्दैछ साथीहरू त्यो रातो घर रातोदेखि माथिको निलो घरमा चाहिँ हामी जाँदैछौँ अहिले कति मजाले चरा करायो मैले चिबे दिपा काटिसक्यो यहाँबाट हेर्नुहोस् कस्तो राम्रो बस्ती छ क्या पर त्यो चाहिँ आङबाङ बस्तीहरू क्या हाम्रो आङबाङ दाजुभाइहरू बस्नुहुन्छ त्यहाँ चाहिँ अनि हामी आङबाङ मिस्केरै जाँदैछौँ आङबुआङ भन्छ होला लिम्बूहरू
यो चरा कराएको चाहिँ कति मिठो लाग्छ मलाई भने नि हौ कुत्रुके चरा भन्छ नि कराउँदैछ हौ कस्तो मजाको बस्ती छ नि त यो बस्ती चाहिँ म प्रायः भ्लगमा देखाइरहन्छु कि सजिलो छ नि लु जाउँ ल अब चाहिँ हामी पुग्न लागिसक्यो अरे यही पल्लो घर देख्दैछ नि त्यहाँ जाँदैछौँ है हामी चाहिँ बसन्ती निस्कमा फेरि मकै हेऱ्यो कस्तो चिज मात्रै छ नि हामी चाहिँ किन मकै कस्तो राम्रो छ मकै त हाम्रोतिर मात्रै रहेछ नसप्रे मकै हेर न कस्तो छ आमाले चरा के कुन चरा हौ यस्तो मजाको चरा गयो यहाँबाट जाँदैछौँ अब त्यो बाटो उकालो हामी मूल बाटोलाई छोडेर यहाँबाट सानो उकालो बाटो छ त्यहाँ जान्छौँ माथिल्लो घर चाहिँ हाम्रो विश्व घर होइन कस्तो मजाको घर आयो यहीँ यहाँ चाहिँ हाम्रो म्याडमको घर है साथीहरू चक्क परेको फुलबारी अब यहाँबाट पहिला चाहिँ म यताकै देखाउँछ है बाक्लो बस्ती छ कस्तो मजाको बस्ती छ फेरि यहाँ चाहिँ हाम्रो महेश भाइको घर अनि यहाँ चाहिँ ए नमस्ते हात फुटा धुनुहुँदैछ कामले छोड्दैन है त्यही त हो हो यहाँ मजाले त्यही त यहाँ माथि चाहिँ चियाबारी रहेछ यता चाहिँ के राख्नुभयो कुखुरा हो यो ए यहाँ चाहिँ कुखुरा पाल्नु भएको रहेछ नि त मजाले भित्र देखिँदैछ साथी र यो खोल्यो भने अब हागिहाल्छ यिनीहरू यता माथि चियाबारी रहेछ ए सानो भाइ चाहिँ लाग्यो चोकतिर फुटबल खेल्नु लौ अब यहाँ चाहिँ हाम्रो मिसको सबभन्दा पहिला म गोठतिर जानु पऱ्यो यहाँ मजाको ढुङ्गाको हेर्नुहोस् न कलात्मक ढङ्गले उहाँहरूले चाहिँ वाल लगाएको छ यतापट्टि चाहिँ वस्तु पाल्नु भएको रहेछ यहाँ चाहिँ वस्तु रहेछ नि त मजाले गाईहरू दुईवटा तिनवटा स्याहार गर्नुहुँदैछ अनि यहाँ चाहिँ बाख्राको खोर रहेछ कस्तो चाहिँ सप्रेको हेर्नु यहाँ फेरि सिमीहरू कति मजाले फलेको है सिमीहरू त्यत्तिकै फलेको छ यतापट्टि चाहिँ फेरि डल्ले खोर्सानी कति कुनै कुनै एउटा पाकेछ पनि कति फलेको रहेछ कस्तो मजाले हौ आमा गोडमेल गरेर त्यस्तै राम्रो जाँगरै हो अनि मकैको पुरा जुङ्गा आएछ क्या साथीहरू है हजुरहरू देखाइदिन्छु नि है कस्तो मजाले फलेछ सुरु भएछ माथि धानसमारहरू पुरा आएको छ यतापट्टि खोर्सानी कस्तो मजाले फलेको फेरि साह्रै मजाले साह्रै मजाले डुलिरहँ जस्तो भयो मलाई त भोटले फलेछ कति हो कति फेरि दुना हो यो दुइटा है दुनै हो ए हजुर ए अनि कताबाट एउटा लिएको ठुलो गाई थियो नि तपाईँहरूकोमा यस्तै पाङ्रे चलाउनु भयो ए ग्राफ ल्याएर लग्यो नि ए हजुर यो चाहिँ त्यसको बच्चा होइन नि त्यो चाहिँ त्यसको नाति ए टोपी खोला न यहाँ चाहिँ आगो फुक्ने किचन रहेछ साथीहरू सब्जी पाक्दैछ साथीहरू यत्रो सुन्तलाको हो त रहेछ ऊ कति रहेछ ऊ चिचिला हेर्नु त यत्रो बोटले त्यही त यता त बाक्लो रहेछ नि ए ल हो त्यो भोटेको बोट ढालिदिनु भएछ नि त अहिले है यहाँको ढाल्नु लायो यो टिन अलिक ओह्रो थियो अर्को अलिक त खाँबा गाडेर टिनलाई अलिक पर सारे नभए त उयाँनिर ठ्याप्पै टाँसिएको थियो सिङ्बोलीको जिउँहरू दिदी छोरा आएर यसलाई चाहिँ खुल्ला बनाउनु है मामा यो भोगटे पनि काट्नु टिन पनि सार्नु भन्दै कराइरहेको थियो कि आरु चाहिँ टिपाई कति खै देखाउँदा मिठो छ छोटै छ यही हो नि हाम्रोमा भएको होइन
यही हो फले फले छैन दिपा तीनटा तीनटा फले छ एउटा यो मान्छेले एउटा नानीले हैन अनि नेक्स्ट इयर चाहिँ फल्छ होला ओहो युद्ध भाइ हामी यहाँनिर फलफुल टिपेको भिडियो गर्दैछौँ मसिन छ यता तेरो तर पाकेछ यति यतिकै चाहिँ मिठो हुन्छ नि फेरि पाकेको भन्दा मजै हुन्छ त्यही त पुरा आरो चाहिँ फलेछ नि साथी है कति मलाई त्यो कति खाएर यति भएको कति हुन्छ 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 हस् हुन्छ कति धेरै अघि मैले त्यो मिसाल मिश्र रेणु मिश्र को एकजना लान्छु भनेर त्यो टिप्दै तर म डर लाग्छ चढ्नु सक्दिनँ मजाको छ नि साथीहरू यतातिरको बसाइ हेर्नुहोस् है कति दामी छ क्या यो यो बसेको ठाउँ छ क्या यहाँबाट हेर्नुहोस् त कस्तो चाहिँ राम्रो देखिन्छ भने नि हेर न हौ यस्तो खुल्ला त्यही त र यहाँ हेर्नुहोस् है साथीहरू यहाँ उहाँले चाहिँ हाम्रो लागि अन्डा पकाउनु भएछ है दुई तिनवटा फेरि त्यो पनि लु यो त्यत्रो त पर त्यत्रो त खाइँदैन दिपा खाइसक्छ यहाँ हो यो एउटा केरा र आँप चाहिँ हुँदैन अरे मैले मलाई सबैभन्दा मनपर्ने दुइटै केरा र आँप त्यही चाहिँ खानु हुँदैन भनेको छ कि होइन यति सालाई ठिक छ कफीको मकमक बास्ना आयो यहाँ फिक्का चाहिँ खान्छु पर्दैन धेरै धेरै धन्यवाद थाहा भएको छ केही छैन अब के अरे धेरै खाएर दुईवटा अन्डा लिएर भरे 10 बजी नै हुने भयो त है आज खाना खुवाइदिने ल एक दर्जन अन्डा खाने मान्छे होइन एक दर्जन खान्छु भन्छ तिनवटा चाहिँ खानै सक्दैन यो चाहिँ मेरो साथीहरू यो चाहिँ प्योर लोकल अन्डा त्यो राखौँ नि एउटा कस्तो मिठो छ हेर्दाखेरि नानीले चाहिन्छ कि नानीलाई नभए हुँदैन बिहान एउटा अन्डा खानाले घिउ चाहियो घिउ छैन भने अन्डा नभए मासु भन्छ हाम्रो घिउ खाँदैन दुई चम्ची जति घिउ हाल्छ अनि घिउसँग भात नुन हालेर खाएको घिउ आज चाहिँ अन्डा खानेलाई भन्छ फेरि अन्डा हाल्दा अन्डा बिहान घिउ खायो बेलुका अन्त एकैचोटि चाहिँ खानु मान्दैन र भाइ भर्खर पाँच अब मलाई फुड पोइजन हुन्छ अन्डा र घिउसँगै दियो भने चाहिँ सँगै चाहिँ केही पनि दिनुहुँदैन उसले अन्डा र घिउसँगको गाउँ त्यो जोरथाले के माथि फिदिङ काठमाडौँमा गएको छ त्यो ल है साथीहरू साँझ परिसक्यो खाँदा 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 हामी चाहिँ यस्तो भयो होइन अनि यहाँ हाम्रो काकाहरूसँग गफ गऱ्यौँ अनि हाम्रो निनीसँग होइन यहाँ चाहिँ बसन्ती मिसको निनी मैले चिनाउनु पनि बिर्सेछु बसन्ती मिसको चाहिँ निनी उहाँ चाहिँ अनि उहाँ चाहिँ काका बसन्ती मिसको काका बसन्ती मिसको चाहिँ आफ्नै बुवा चाहिँ बुवा चाहिँ यहाँ यता बसन्ती मिसको बाबा चाहिँ यता हुनुहुन्छ म यहाँ देखाउने चिनाउनु पऱ्यो नि चिना यता चाहिँ बसन्ती मिसको बाबा हुनुहुन्छ बाबा अनि उहाँ चाहिँ काका चार भाइ हुनुहुन्छ नि तपाईँहरू त कतिखेरै ए हजुर कान्छा घर छ तल छ साथी
पहिला चाहिँ यो ठाउँले चाहिँ तिन धुरे गाउँ भन्थ्यो, यो चाहिँ तिनवटा मात्रै घर थिएछ नि त। अब अहिले त धेरै धेरै घर भएको छ दाजुभाइहरू फैलिएर, होइन मजाको बस्ती भएको छ क्या। मिसले चाहिँ हामीलाई यहाँनिर यो चाहिँ घर वरिपरि रोप्नुपर्ने छ। म चाहिँ यो चाहिँ नि यहाँ काटेर जान जानु हुन्थ्यो होला भन्छु नि, मजाले काट्नु न तपाईँको बिग्रिन्छ नि त आफ्नो चाहिँ। अब यो चाहिँ म लगेर रोप्छु, पहिला पनि लगेको थिएँ घर बनाउँदैन सबै सर्छ नि भाइ। यो त यो चाहिँ हाँगा सार्नु लागि साथीहरू, यो अब मिसको तर्फबाट गिफ्ट। यो चाहिँ दिपाली बोक्छ नि, अब यो पनि तिमीले बोक्छौ नि। अब दुईवटा अन्डा खाएको छ दिपाली, अब यति नबोकेर भयो त। लु लागौँ न त हामी, ल ल मिस हामी लाग्छौँ, ल सबैजना मैसँग लाग्यौँ। ल हामीले फुलको बिरुवाहरू धेरै लग्यौँ, बचाउँछौँ नि हामी यो। ए हुन्छ हुन्छ हुन्छ, अब हामी चाहिँ लाग्यौँ। साँच परिसक्यो, दिपा लाग्दैछ हतार हतार, माथि लाइट बलिरहेछ। अब नानीलाई मिठाई लगिदिनु पर्ने फेरि यहाँ माथिबाट, होइन यहीँ पो तेर्सो एकै बाटो जानुपर्छ, हुँदैन। ल साथीहरू अब चाहिँ हामी घर पुगेर मात्रै भिडियो अन हुन्छ, किनकि अब साँच पऱ्यो होइन, त्यो भएर अनर पनि देखाइन छोड्यो। मिसकोबाट धेरैवटा फुलहरू लग्यौँ, विशेष गरेर मलाई मन परेको चाहिँ हो त्यो धुप्पी देखाउ त। मलाई यस्तो मनपर्ने धुप्पी चाहिँ आज पाएँ कि, यो चाहिँ रोप्ने हो। ल घर आइपुग्यो, आज झन् निकै मजाले टाइम किल गरिएछ। छोरी चाहिँ यहाँनिर अघिदेखि नै एक्लै घरमा भाँडाकुँडा गर्दै बसिराख्नु भएको थिएछ मेरो छोरी चाहिँ, होइन चोर लागेन होला नि छोरी, होइन। अनि हामीले चाहिँ आज बसन्त मिसको बाटो कति सामान लिएर आएछौँ क्या, के चाहिँ यसो छोरीलाई पठाइदिएको, यसो बसन्त मिसले दिनुभएकै साथीहरू के के रहेछ हेरौँ है। टमाटर के हो यो, यहाँ फुलहरू पनि रहेछ होइन, है फुलहरू रहेछ, यहाँ पम्पमको बिरुवाहरू पनि रहेछ होइन। त्यस पछाडि के छ हौ, के दिनुभएको छ कि, यो पनि पम्प हो, यो पनि, यो पनि होइन, फाल्टै छ यही छ क्या, यहाँ राम्रो खालको कुन चाहिँ, यो रातो खालको इन्फेसिया पनि दिनुभएको छ फुलहरू होइन। अर्को के छ त्यो छोरा चाहिँ, यो पनि पम्पमै रहेछ। यहाँनिर यो पनि पम्पमै भनेर हामीले लिएर आएको, यो चाहिँ कस्तो हो नि। अनि त्यस पछाडि यो धुप्पीको बिरुवा पनि छ होइन, यो चाहिँ रोप्ने सिन राम्रो हुन्छ क्या साथीहरू यसको। अनि अरू के छ भने धेरै कुराहरू छ क्या, टमाटर, यो राम तुलसी अरे यो पनि लिएर आएको। अरू यहाँ चाहिँ यो छोरीलाईहरू चाहिँ टेक्दिस आरू छ, खुसी भइहाल्यो तर धेरै खानु हुँदैन। अरू के छ त्यहाँ, अनि अब यो पनि दिनुभएको छ कि यहीँ चाहिँ किनामा, कस्तो मनपर्छ कि, मैले पाँच थरबाट ल्याउनु भएको अरे, उहाँ चाहिँ वास्तवमा पाँच थर बिहा हुनुभएको नि त, यतै तर जागिर खानुहुन्छ है, निन्नी काकासँग बस्नुहुन्छ नि त बसुन्धरा। यो चाहिँ किनामा है, आज यही पकाएर खाने हो। अरू यहाँनिर चाहिँ के को, यो चाहिँ पाँच थरबाट आएको मेथीको बिरुवा, त्यस पछाडि के हो यो धनियाँको बिरुवा, यो छ दिनुभएको होइन। धनियाँ अर्को के पनि छ, अर्को अर्को निकाल त हातै ठुलो नि, पहिले छरिसक्यो यो चाहिँ, पछि आलुबारीमा छर्नु यति धेरै सामानहरू लिएर आएछ साथी, हेर्नुहोस् न भरि भयो। ल यसरी चाहिँ हामीले आज हजुरहरूलाई देखायौँ होइन, साथीहरू गएको थियो हामी स्टाफ, हामीसँगै एउटा स्कुलमा टिचिङ गर्छौँ सिन्धु म्याडम र म, त्यहाँ चाहिँ दिपाको चाहिँ साथीसँगै पढ्यो, एउटा क्लासमा पढेको क्लासमेट, अनि मसँग चाहिँ अहिले उहाँ चाहिँ टिचिङ गर्नुहुन्छ होइन, सँगै सम्हाल्नु माध्यमिक विद्यालयमा। अनि उहाँकोमा जाने भनेर हिजोदेखि सल्लाह थियो, भनेको पनि थिइनँ मैले म्याडमलाई स्कुलमा पनि, होइन हामी एक्कासी गयौँ अनि यत्रो धेरै सामानहरू लिएर आयौँ, अनि त्यही सम्बन्धीको भिडियो हामीले लिएर आएको थियौँ। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, दिपाली अझै मिलाउँदैछ क्या सामानहरू त्यहाँ मनपट्टि, हेर्नुहोस् न कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भनेदेखि कमेन्ट गर्नुहोला, अनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु होला आफ्नो ब्लगलाई।
कोही नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीबाट लाभलाई सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् है छोरी, हामी बिदा माग्नुपर्छ। अब छोरी आउनुहोस्, हामी बिदा माग्नुपर्छ नि साथीहरूलाई, ब्लग लाउँ भन्छ होइन। अनि अब चाहिँ हामी लगभग आजको ब्लगबाट बिदा हुन्छौँ। यहाँदेखि उताको भिडियोहरू पनि हामीले कनेक्ट गऱ्यौँ भनेदेखि चाहिँ त्यसो लामो हुन्छ। कहिले त हो त्यो झोला चाहिँ, ए यो झोला चाहिँ अब दिपाले भनेको पछि यसमा चाहिँ उहाँलाई चाहिँ किवी भरेर पठाइदिनु पर्ने अरे क्या, उहाँलाई इन्भिटेन्स त्यो पनि हो नि त राम्रो कुरा हुन्थ्यो। दिनु लिनु जति सजिलो दिनु त्यति गाह्रो छ नि त, दिनु चाहिँ हामीले गाह्रो मान्नु हुँदैन है, त्यही भएर हामी पनि दिनुपर्छ रिटर्न पनि। उहाँहरू म बिराम हुँदा पनि के ल्याएर आउनु भएको रिटर्न है। उहाँलाई धेरै धेरै धन्यवाद बसन्त मिसलाई दिनु भन्दै, अनि हाम्रो भिडियो हेरिदिनु भयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगमा चाहिँ हामी बिदा माग्छौँ। बिदा पनि उठ्दैछ टाटा गर्नको निम्ति होइन। अनि अब हामी चाहिँ नेक्स्ट ब्लगमा हामी भेट्नेछौँ आजलाई भने बाई बाई। बिदा हुँदैछौँ है साथीहरू आज केही बेरको लागि, 24 घन्टा पछाडि फेरि है फेरि नेक्स्ट ब्लगमा हाम्रो भेट हुने नै छ।